हेलो एभ्रिबडी आज चाहिँ हामी 9618 को कम्प्युटर साइन्सको सर्चिङ एल्गोरिदम्स हेरेर आउँछौँ है। सर्चिङ एल्गोरिदम अनि यो एल्गोरिदम्सहरू चाहिँ हजुरहरूको डेटा स्ट्रक्चर्सबाट डेटा रिट्रिभ गर्ने युज हुन्छ। अनि आज चाहिँ हामी हेरिरहेको दुईवटा स्पेसिफिक एल्गोरिदम्स भनेको चाहिँ एउटा चाहिँ हजुरको भयो लिनियर सर्चिङ अनि अर्को भयो हजुरको बाइनरी सर्चिङ। सो हजुरहरूले एएस लेभलमा अलरेडी लिनियर सर्चिङ हेरिसक्नु भएको होला। Even though you guys already know what linear searching is, I'm just going to repeat it, I want you guys to, see the difference between linear searching and binary searching. Cost differentiates it, and why so most of the people prefer to use binary searching compared to linear searching. जहिले पनि linear searching चाहिँ किन काम गर्दैन त भन्दाखेरि चाहिँ I want you guys to actually see भनेपछि be able to compare it with different searching algorithms है। सो लिनियर सर्चिङहरूमा चाहिँ हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एज नेम स्पेसिफाई लिनियर सर्चिङमा चाहिँ हजुरको चाहिँ सबै डेटाजहरू इन लेट अस सपोज एउटा रेजिस्टर जस्तो एरे छ। एरेमा चाहिँ हजुरको चाहिँ लिनियरली सर्च हुँदै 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 जान्छ है। लाइक फर्स्टमा जान्छ अनि सेकेन्डमा जान्छ थर्डमा जान्छ फोर्थमा जान्छ अनि फिफ्थमा जान्छ। त्यसरी नै लिनियरली चाहिँ हजुरको चाहिँ सर्च गर्दै जान्छ until it finds the data it is looking for. However, binary searching has a different approach to finding the data in an array है। So let us start with the linear searching. Linear searching कस्तो हुँदो रहेछ भन्दा चाहिँ let me just recap it for you guys. Let us suppose हाम्रो चाहिँ एउटा array छ। array को नाम चाहिँ हाम्रो के छ num छ अरे। एउटा array छ। Let's just suppose यसको कति छ भन्दाखेरि चाहिँ 0 देखि 1 देखि 10 सम्मको array छ of integers है त। अहिले यसको भिजुअलाइजेसन पनि गरौँ कस्तो छ भन्दाखेरि चाहिँ लेट अस सपोज array छ 1 2 3 4 5 6 7 8 9 10 array छ। let us suppose यसमा values छ 2 8 60 22 64 128 256 512 1024 है त। यस्तो भ्याल्युज छ अरे है त यो नम्बर भन्ने एरेजमा है त। अब let us suppose I want to find a integer value 64 यो फाइन्ड गर्नु छ भने लिनियर सर्चिङले कस्तो हेर्छ भन्दाखेरि it will go to the first index position अनि 1 मा हेर्छ 1 मा कुन भ्याल्यु छ 2 छ फर्स्ट इन्डेक्समा कुन छ 2 छ then it will go to the second index. Since 2 is not the value that we are looking for, this is not the value we are looking for, it will go to a different index. It will go to second index and 4 मा गएर 4 is also not the value we are looking for. Then it will go to the third index. Is it the value that we are looking for? Is 8 the value that we are looking for? No. So there is answer. It will go to the 4. 4 मा गएर is it the value that we is 16 the value we are looking for? No. त्यसरी नै यसरी नै इन्डेक्स चाहिँ हजुरको एड हुँदै हुँदै जान्छ until it goes to the sixth index position. Sixth index position मा के छ हाम्रो खोजिराखेको हामीले भ्याल्यु छ 64. Is this the value we're looking for? Yes. भएपछि चाहिँ यसले चाहिँ अब डेटा पाइसकेपछि चाहिँ अब वाट एभर इट हेज टु डु रिटर्न गर्ने हो कि अब सर्टेन केही प्रिन्ट सेन्ड गर्ने हो कि त्यो गर्छ देन इट इदर स्टप द लुप अरू केही गर्नु छैन अरू केही पनि गर्न सक्छ। or if it is looking for लिनियरमा चाहिँ if it is looking for a value that just isn't in the array चाहिँ अब arrayमै नभएको भ्याल्यु चाहिँ सर्च गरिरहेछ भने चाहिँ मान्छेले के गर्छ भन्दाखेरि चाहिँ let us suppose we are searching for 2058 अब यो भ्याल्यु नै छैन नि त हाम्रो यो arrayको त यो पुरै जति यो arrayको पुरै लिनियरली यो 1 देखि 2 देखि 3 देखि यो सबै 5th index 6 7 8 10th index पोजिसनसम्म यो लिनियरली गए पनि यसले यो भ्याल्यु भेटाउँदैन। So what this linear searching will do is it will automatically turn up the search when it goes beyond this index position 10 भन्दा बढी let us say 11 index positionमा जाने बित्तिकै automatically off गर्छ। So यसको लागि चाहिँ कुन लुप युज गर्छ यिनीहरूले for loop भन्ने युज गर्छ है। So let's just see अब यसको कस्तो हुन्छ pseudo code भनेर इलेबसमा and then यो सानो रिक्याप मात्रै हो यसो रिडन्डेन्ट लाग्ला मैले किन यो पढाएर कस्तो लाग्ला दिस माइट सेम रिडन्डेन्ट टु यु गाइज तर अहिले एकछिनमा चाहिँ बाइनरी सर्चिङकोमा चाहिँ कम्पेरिजन गर्न चाहिँ इट विल मेक इट भेरी भेरी इजी फर यु गाइज। And let me just remove this.
Alright. Let's just see हामीले चाहिँ सोचेर भ्याल्यु खोज्नु पर्नेछ लिनियर सर्चिङमा अनि पछि स्युडो कोड लेख्नु पर्यो है त्यसको for linear searching है त let's just say we need to find a value define हाम्रो 64 so what we do is for index 1 to 11 if num index is equals to find value यसले चाहिँ के गर्छ डबल इक्वल्स टु चाहिँ के गर्छ यदि त्यो भ्याल्यु इक्वल छ भने ट्रू गर्छ है if true return found यदि कुनैमा फाइन्ड कुनै इन्डेक्समा फाइन्ड गरेर चाहिँ फाउन्ड गरेर रिटर्न गर्छ यदि कुनै पनि फाइन्ड गरेन इफ एक्जस्टेड अल द इन्डेक्सेस हामी त 10 सम्म पुगिसक्यो 10 कटिसक्यो हैन 10 कटिसकेपछि 11 पुगिसक्यो भने चाहिँ यसले के गर्छ इन्डेन्ट भयो सो के भन्छ रिटर्न नट फाउन्ड है सो यदि सबै इन्डेक्स सबै सकिसक्यो भने चाहिँ त के गर्छ नट फाउन्ड गर्छ है यसो अगेन आई वन्ट एक्सप्लेन दिस टु यु यदि थाहा छैन भने चाहिँ लेट मी जस्ट एक्सप्लेन टु यु 1 to 11 गर्दाखेरि चाहिँ जहिले पनि यहाँ फर इन्डेक्समा 1 to 11 यता गर्दाखेरि चाहिँ उसको जहिले पनि इन्डेक्स 1 देखि सुरु भएर चाहिँ इन्डेक्स 10 मा गएर सकिन्छ है सो 1 मा हेर्छ एन्ड देन 10 मा गएर सकिन्छ है हजुरहरुको चाहिँ सो इट विल नट अल्दो यता 11 लेखेको छ 11 मा गएर सकिँदैन 10 मा गएर सकिन्छ है जस्ट किप द्याट इन माइन्ड सो यदि सबैमा पठाएन भने चाहिँ रिटर्न गरेन रिटर्नले के गर्छ हजुरको रिटर्न विल अलवेज स्टप द लुप यो रिटर्न गर्छ अनि इट विल स्टप द लुप फेरि हजुरको पछाडि गएर फेरि यो रन हुँदैन है सो त्यही भएर चाहिँ यदि स्टप भएन भने चाहिँ अनि यतापछि आएर के हुन्छ हामीले भेटाएकै छैन नि त 10 चोटि नै घुमिसक्यो हामीले एरेको पुरै घुमिसक्यो नम भन्ने एरेको पुरै 10 चोटि घुमिसक्यो वी डिडन्ट फाइन्ड द भ्याल्यु द्याट वी आर लुकिङ फर व्हिच इज 60 फर राइट नाउ यो नपाएपछि हामी के गर्ने रिटर्न नट फाउन्ड गरेर लुपलाई बन्द गरिदिने सबै यो स्युडो कोड सकाइदिने है बट सिमिलरली लेट अस लुक एट व्हाट बाइनरी सर्च है बाइनरी सर्च ओके सो बाइनरी सर्चिङ पनि यस्तै नै डेटा एउटा फाइन्ड गर्ने डेटा एल्गोरिदम हो सो what it does is it like actually divides the let us say your array data structure find गरेर divides the array and it cuts it in half to look for the value. For example, let us say you have an array with 10 index items right 0 sorry 1 देखि 10 सम्म छ भने what it does is it adds the first lower bound index and upper bound index अनि त्यसको बिचमा गएर हेर्छ बिचमा गएर हेरेपछि it looks if the data that is in the middle index position of the array सेम हो कि हैन यदि छैन भने चाहिँ then it makes adjustment त्यसरी चाहिँ arrayलाई चाहिँ छोटो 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 पार्दै डिभाइड गरिदिन्छ है यसलाई चाहिँ हजुरको डिभाइड एन्ड कन्कर एल्गोरिदम्स पनि भन्छ although this is not necessary for you guys right now अहिले यो इन्फर्मेसन चाहिँदैन यो अलिकति इन्डिभिजुअल लेभलको इन्फर्मेसन हो just know that it is called divide and conquer algorithms किन भन्दाखेरि चाहिँ यसले चाहिँ पुरै हजुरको चाहिँ एरे पुरै डिभाइड गरिदिरहेको हुन्छ क्या है सो बाइनरी सर्चिङमा चाहिँ लेट अस सपोज एउटा इक्जाम्पलसित आई नो द अघिको मेरो डिस्क्रिप्सन यु गाइज माइट नट हेभ बिन एबल टु ग्रास्प द कन्सेप्ट अफ बाइनरी सर्चिङ म चाहिँ एउटा भिजुअल रिप्रेजेन्टेसनबाट चाहिँ देखाउन खोज्छु है लेट अस से वी हेभ एन एरे यसलाई कपी हाल्यौँ I don't have to make another one. Let me just copy this and paste it here, right? एउटा नम भन्ने एरे छ अनि पछि
we're trying to find a value 32 find. So what it does is you array ma चाहिँ हजुरको के छ भन्दाखेरि this first index position is called lower bound index, whereas last index position हजुरको जुन यता छ this is called upper bound index, right? And in binary searching, what you guys can do is, what it does, you add the lower bound and upper bound, and let's say integer division by 2 गरेर चाहिँ यसको चाहिँ मिडलमा जुन भ्यालु छ which is like 5 right now. So 1 plus 10 is 11. 11 को integer value by 2 कति हुन्छ हाम्रो 5.5 आउँछ. यसमा चाहिँ integer गर्दाखेरि चाहिँ round up गर्दाखेरि चाहिँ कति हुन्छ 5 हुन्छ. So integer division by 2 गर्दाखेरि चाहिँ fifth index मा गएर value चाहिँ is 32 the value that we are looking for? Yes so भने चाहिँ like बन्द गरिदिन्छ है. However, if 32 is not the value that we are looking for, right? Let us say 32 हामीले हेरिरहेको 32 हामीले खोजिरहेको होइन है. Let me just remove this. है गोलोले हटाउन खोजेको. Just give me a second. Let's just say 32 is not the value that we're looking for. Let us say we're looking for a value. We're looking for 8. Let us say हामीले 8 खोजिरहेछौँ है त. अब 8 खोजिरहेछौँ हाम्रो कुन चाहिँ 8 कुन इन्डेक्स पोजिसनमा छ थर्ड इन्डेक्स पोजिसनमा छ है हाम्रो. So the way this works is at first has to, before everything, the way it works is it like divides the array into half. Or you just 32 मा हाल्यो यदि त्यो 32 भेटेन नभेटेको भए चाहिँ what it would have done is it would have looked for the value that we're looking for. Example, we are looking for 8, right? Since 8 is smaller than 32, since 8 is smaller than 32, यसले चाहिँ के गरिदिन्थ्यो यो अप्पर बाउन्डलाई चाहिँ यो 4 मा गरेर राखिदिन्थ्यो. And then it would have made the array smaller. अनि फेरि डिभाइड गरेर फेरि 1 र 4 लाई 4 plus 1 डिभाइड बाइ इन्टिजर डिभाइड बाइ 2 गरेर ले गरिदिन्थ्यो 2 आउँथ्यो फेरि 2 मा गएर चाहिँ हेर्थ्यो and then it's still not the 1 फेरि 2 र 2 plus 3 इन्डेक्स भ्यालुलाई एड गरेर इन्टिजर डिभाइड बाइ 2 गर्थ्यो and then it would have found 8 है. So यसलाई यसरी मैले बुझाउन खोज्छु भन्दा let me try and write an algorithm for you guys and which might help you make sense of what I'm talking about है. So let's just say हामी lower bound index मा जान्छौँ यसरी. And we will assign the first index value को 1 हो अहिलेको लागि. Upper bound मा जाउँ. Upper bound index हुन्छ हाम्रो value 10 छ. अनि के गरौँ not found भन्ने एउटा boolean variable बनाऊँ. False दिउँ. Sorry, not found ले false होइन. Found भन्ने variable बनाऊँ. यसलाई false दिउँ. Not in less भन्ने बनाऊँ. यसलाई पनि अहिले false दिउँ. के गरौँ भन्दाखेरि चाहिँ while found as equals to false and not in list is equals to false. हामीले चाहिँ यसलाई हामी चाहिँ लुप चलाइराख्छौँ है. Mid index भनेर चाहिँ हामीले mid index जसरी हामीले 5 भेटायो त्यसरी भेट्टाउँछौँ है. त्यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ lower bound index plus upper bound index integer divided by 2 गरेर चाहिँ हामीले मिड इन्डेक्स भेटाउँछौँ है. अब के गर्छौँ अब भनेको चाहिँ यति मिड इन्डेक्स भेटाइसकेपछि चाहिँ all you have to do is look यदि हामीले खोजिरहेको भ्याल्यु चाहिँ त्यहाँ छ कि छैन है. त्यो मिड इन्डेक्समा छ कि छैन. छ भने good, you end this loop and you found the data, you do whatever you want. यदि छैन भने we have to look जुन त्यो हामी भेट्टाएको भ्याल्यु छ त्यो भ्याल्यु is greater or smaller
than the value that we're looking for. अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ adjustment बनाउँछौँ है. Also, before I begin this, I also need to tell you कि the data that are stored in binary searching has to be sorted either in ascending or descending. अहिलेको लागि चाहिँ let us assume only in ascending. Ascending order मा यसरी sorted हुनुपर्छ. Like if you look at it, it's like all in ascending order. 2, 4, 8, 16, 32, 64, 64, 64, 128, 256, 512, 1024 यो सबै चाहिँ ascending order मा छ. अनि यो sort चाहिँ कसरी गर्छौँ हामी गएर चाहिँ sorting algorithm भनेर युज गर्छौँ. You can either use bubble sort जुन चाहिँ हजुरले यस लेभलमा गर्नुभएको छ, or what you guys can use is insertion sort जुन चाहिँ हजुरहरूले A2 लेभलमा पढ्नुहुनेछ है. यी त पढ्नुहुनेछ या पढिसक्नु भएको छ. यो इन्सर्सन सर्ट युज गरे पनि हो, बबल सर्ट युज गरे पनि हो, अदर सर्टिङ एल्गोरिदम्सहरू पनि छ, त्यो युज गरेर पनि हजुरले चाहिँ सर्ट गर्न मिल्छ है. So after you find the mid index, what you can do is you look if num mid index भएको value is the value that we're looking for. हामी अहिले कुन हेरेछौँ, कुन भ्यालु खोजिरहेछौँ, 8 खोजिरहेछौँ. हामी के गर्ने, found is equals to true पार्दिने. यति गरे चाहिँ next time फेरि लुप चल्दैन and then you're done with the loop हैन. तर if it is not, if num mid index is greater than 8 भन्नु खोजेको हामीले फर्स्ट टाइम हामीले गर्दा के हुन्छ हाम्रो 1 plus 10 divide 1 plus 10 integer division by 2 गर्दा हाम्रो कति हुन्छ 5 हुन्छ. Since यो 32 भनेको अहिले मिड इन्डेक्स हाम्रो 5 मा छ, since 32 is bigger than 8 हामीले के गर्नु पर्यो, यतापट्टिको भ्यालु हेरेर कामै छैन कि because this is all greater than 32. Since 32 is already greater than 8, 32 भन्दा ग्रेटर हेरेर त के काम हैन. So we just remove this side of the array. How do we do it? What we do is we move this upper bound index over here. हामी अहिले 5 मा थियौं, हामी 5 को -1 गरेर चाहिँ हामीले चाहिँ 4 मा चाहिँ अप्पर बाउन्ड इन्डेक्स के मुभ गरिदिन्छौँ. अब कसरी मुभ गर्ने भन्दा चाहिँ इफ यु सी ओभर हियर हामीले चाहिँ एउटा दुईटा भेरिएबल्स बनाएको छ, एउटा लोअर बाउन्ड इन्डेक्स अनि एउटा अप्पर बाउन्ड इन्डेक्स. सो व्हाट यु गाइस क्यान जस्ट डु इज अपडेट द भ्यालु. अनि यसको अप्पर बाउन्ड index is equals to upper bound index -1 गरेर चाहिँ हजुरले चाहिँ अप्पर बाउन्ड इन्डेक्सलाई -1 गर्नु मिल्यो. Then if not else the greater than 8 नभए less than 8 छ भने what you guys can do is you can just move the lower bound index. The less than, let us see 5 ले हामीले चाहिँ 256 खोजिरहेको थियौँ भने चाहिँ यदि हामीले 256 खोजिरहेको बेला हाम्रो यता 32 आएको भए चाहिँ हाम्रो योभन्दा मुनिपट्टि लोअर बाउन्डको त हामीले हेरेर त कामै भएन नि त 32 भन्दा लेसको त, किनभने बिकज दिस एरो इज सर्टेड, कम्प्लिटली सर्टेड छ, त्यही भएर हामीले 32 भन्दा लेफ्ट साइडको हेरेर त इट इज कम्प्लिटली युजलेस. त्यो भएर चाहिँ हामीले के गरिदिनु, लोअर बाउन्डलाई चाहिँ हामीले जुन इन्डेक्स पोजिसनमा आएको थियो, लेट अस से 5 मा आएको थियो भने हामीले चाहिँ त 6 मा गरेर राखिदिन्छौँ है. सो what you can just do is else lower bound index is equals to mid index. Sorry, मैले यता मिस्टेक गरेछु. What you do is mid index -1 है. अघि हामी के थियो 5 मा थियो, हामीले कता ल्याउनु पर्यो 4 मा मुभ गर्नु पर्यो हैन. अप्पर इन्डेक्सलाई हाम्रो अप्पर बाउन्ड इन्डेक्सको उसमा यता भेरिएबल जुन भ्यालु आएको छ यसलाई चाहिँ 4 राख्नु पर्यो भने चाहिँ हामी के गर्ने, मिड इन्डेक्स -1. लोअर बाउन्डमा चाहिँ हामीले के गर्छौँ, मिड इन्डेक्स +1. किन भन्दा यदि हामीले 128 लाई खोजिरहेको थियौँ अनि वी गट 22 5 मा, किनभने हामीले फर्स्ट टाइम हामीले त्यो डिभाइड गर्दाखेरि हाम्रो इन्डेक्स 5 मा हाम्रो 32 आउँछ. एन्ड इफ यु लुकिङ 128 मुनिको हेरेर कामै छैन, इन्डेक्स 5 भन्दा मुनिपट्टिको इन्डेक्सको भ्यालुज हेरेर कामै छैन. सो व्हाट वी जस्ट डु इज move this lower bound index to the 6. So we just add +1 to the mid index है. त्यस्तो. सो यति गरिसकेपछि
Yes, अब यति गर्दाखेरि पनि हजुरको चाहिँ इफ चलिरहेको छ and then it's sorry what do you say still moving on अनि पछि हजुरको चाहिँ कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ you are looking for a value that just isn't in the area अब एरियामा छैन भ्याल्यु नै छैन भने चाहिँ what happens is your lower bound gets bigger than upper bound. So if lower bound index is greater than upper bound index the value is not in the area. त्यो एरियामा भ्याल्यु त हजुरले खोजिरहेको भ्याल्यु नै त्यो एरियामा छैन. So what you do is not unless is equals to true. Also it is better if we do the and positive sorry capital A है not unless it's true. अब हामीले के गर्ने when we sorry what do you say to get out of scenario true भइसकेपछि if not unless sorry यो आदिबाट निस्किसकेपछि प्रिन्ट गर्नको लागि if found त चाहिँ हाम्रो सेम इन्डेक्समा आयो चाहिँ है अनि यो पनि सीमा हो है if found is equals to true return value found else if not unless is equals to true return value not in the array. So यति गऱ्यो भने चाहिँ हजुरको चाहिँ बाइनरी सर्चको पुरा एल्गोरिदम चाहिँ सकिन्छ है. So this is the basic idea है बाइनरी सर्चको कसरी गर्ने भन्दा चाहिँ you just divide the array into different pieces अनि डिभाइड गरेर चाहिँ बिचमा गएर चाहिँ हजुरको चाहिँ you find the उसको मिडल पोजिसनमा चाहिँ हजुरको अप्पर बाउन्ड र लोवर बाउन्डको मिडलमा गएर चाहिँ हजुरले चाहिँ एरे फाइन्ड गर्ने हो अनि त्यो मिडलमा नआउन्जेलसम्म चाहिँ you just move the lower bound index and upper bound index जुन त्यो भेरिएबल चाहिँ मुभ गरेर चाहिँ you just have to make sure that you find the correct value in the middle position है. अनि अल्सो हजुरहरूको चाहिँ लिनियर इन्डेक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ टाइम कम्प्लेक्सिटी चाहिँ ओ फ्यान हुन्छ है. यो भनेको चाहिँ हजुरको चाहिँ जतिवटा भ्याल्यु छ लेट चाहिँ हजुरको 10वटा भ्याल्यु छ भने 10वटा इन्डेक्स पोजिसनमा 10वटा डेटा छ भने चाहिँ हजुरको चाहिँ वर्स्ट केसमा चाहिँ हजुरको चाहिँ लेट सपोज युआर फाइन्डिङ 1024 खोजिराख्नु भएको छ अनि 1024 फाइन्ड गर्न चाहिँ यदि फाइन्ड गर्नु पर्यो भने चाहिँ हजुरको चाहिँ कतिवटा चाहिन्छ फर्स्ट लुप सेकेन्ड लुप थर्ड लुप फोर्थ लुप फिफ्थ लुप सिक्स लुप सेभेन लुप एट लुप नाइन्थ लुप बल्ल 10th लुपमा गएर चाहिँ बल्ल हजुरको चाहिँ 102 पाउँछ. सो यसको चाहिँ टाइम कम्प्लेक्सिटी चाहिँ O of n हो इन विच n इज द नम्बर अफ इन्डेक्स हुन्छ नि नम्बर अफ इन्डेक्सेस इन द एरे है. त्यसो चाहिँ कति छ हाम्रो O of 10 हाम्रो चाहिँ 10 हुन्छ है. अहिले चाहिँ हाम्रो कतिवटा छ O of 10 हुन्छ है यसको चाहिँ हजुरको लिनियरको चाहिँ. हाउएभर बाइनरी सर्चिङको चाहिँ हजुरको चाहिँ टाइम कम्प्लेक्सिटी कस्तो हुन्छ भनेको O of log n हुन्छ है. यो भनेको चाहिँ हजुरको त सिन्स द्याट वर्स्ट केसमा नि सिन्स यो आधी डिभाइड गर्दै गइरहेको हुन्छ वर्स्ट केसमा पनि हजुरको चाहिँ यसको टाइम कम्प्लेक्सिटी चाहिँ log of n हुन्छ अनि हजुरको चाहिँ यो हेभ टु रिमेम्बर एज log of n इज लेस देन n है. चाहिँ जहिले पनि छोड भएर हुन्छ त्यो चाहिँ एउटा हजुरको म्याथमेटिकल ऊ हो log of n भनेको चाहिँ हजुरको चाहिँ लग्रामेटिक है मैले प्रनाउन्स गर्न होइन जस लग भन्ने चाहिँ हजुरको म्याथमेटिकल एउटा हजुरको सिम्बल हो जुनमा चाहिँ हजुरको चाहिँ इफ यु युज दिस इन अ क्यालकुलेटर हजुरको चाहिँ log of n इज अलवेज लेस देन n है. log of n को भ्याल्यु भने एनी इन्टिजर एनी फ्र्याक्सनल भ्याल्यु एनिथिङ है यो n चाहिँ. सो एनी रियल नम्बर भनौँ न एनी रियल नम्बर है यो चाहिँ अलवेज लेस देन n है एनी रियल नम्बर है. यो गरिन्छ हजुर. दिस इज वाइ बाइनरी सर्चिङ इज found to be more what do you say efficient compared to linear searching especially हजुरको धेरै ठुल्ठुलो भ्याल्युज भएको बेला डेटा भएको बेला त ओन्ली यसको प्रिरेक्विजिट भनेको चाहिँ यसको रेक्विजिट भनेको चाहिँ हजुरको चाहिँ सर्टेड हुनु पऱ्यो इदर इन एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा चाहिँ अलरेडी सर्टेड हुनु पऱ्यो टु फाइन्ड द भ्याल्यु एफिसिएन्टली है. अलराइट दिस इज इट फर टुडे
If you guys have any more questions about it, linear searching or binary searching, do let me know, and I will try my best to answer to solve it for you. Thank you.